पुरा ग्लोबल वार्मिङ भइराखेको छ, सर्फेस अफ ओसियन रेज भइराखेको छ, आर्कटिक आइस मेल्ट भइराखेको छ, ओजन रेज डिप्लिसन भइराखेको छ, अनेक प्रकारका रोग व्याधिहरूले मान्छेहरू सताइरहेका छन्। डिप्रेसन, स्ट्रेस, अल्जाइमर, पार्किन्सन्स, डायबिटिज, थाइरोइड, क्यान्सर जस्ता कुराले आजको मान्छे आक्रान्त भइरहेको अवस्था छ। यो प्रकारको चिजलाई यदि हामीले मल्टिप्लाई गर्दै जान्यौँ भने, यही प्रकारको विकासलाई नै यदि हामीले विकास मान्दै जान्यौँ भने, शान्ति, आनन्द र आत्मज्ञानबाट वञ्चित विकासलाई नै यदि हामी विकास गर्दै जान्यौँ भने, मनुष्य जातिले जम्मा गरेर राखेका 23,865 न्युक्लियर वार हेडहरू छन्, तिनीहरू डिस्प्लेमा छन्। तर आज हामी मनुष्य शान्तिको कुरा गरिराखेका छौँ, आनन्दको कुरा गरिराखेका छौँ, करुणाको कुरा गरिराखेका छौँ। बारुदमा बसेर, बारुद र गोलाको भोल्कानोमा बसेर हामीले शान्तिको कुरा गरिराखेका छौँ। त्यसैले शान्ति आजको 21औं शताब्दीमा सबैभन्दा ठुलो विषय बनेर आएको छ र त्यो शान्ति प्रज्ञामा आधारित, वैदिक सनातन विज्ञानमा आधारित र भौतिक विज्ञानको सम्यक र समुचित प्रयोग, शान्तिपूर्ण प्रयोगमा आधारित हुनुपर्छ। र आज पनि हामी न्युक्लियर प्रोलिफरेसन गरिराखेका छौँ। आज पनि एटम बम, हाइड्रोजन बममा बनाउने क्रम जारी छ। हामीले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धबाट पनि हामीले चेतेनौँ। हामीले अहिलेकै समयलाई हेऱ्यौँ भने पनि हेर्नुहोस् त, हामीले इराक वार युद्ध गऱ्यौँ। सारा संसारले भन्यो कि इराक युद्ध गर्नु हुँदैन, इराक वार गर्नु हुँदैन भन्दै पनि हामीले इराकमा युद्ध गऱ्यौँ। लाखौं मान्छेहरू त्यहाँ मारिए। आज हेर्नुहोस् इराकमा स्थिति के छ? बडो दयनीय अवस्था छ। $4 ट्रिलियन खर्च भएको छ इराकको युद्धमा। अमेरिकनहरूले प्रजातन्त्रको कुरा गर्छन्, फ्रिडमको कुरा गर्छन्, फ्रिडम अफ प्रेसको कुरा गर्छन्, ह्युम्यानिटीको कुरा गर्छन्। हामी आध्यात्मिक चिन्तकहरूले, हामी आध्यात्मिक दार्शनिकहरूले अथवा आध्यात्मिक मनीषीहरूले, आध्यात्मिक ऋषिहरूले उनीहरूलाई सही कुरा भन्ने कि नभन्ने, उनीहरूलाई त्यो कुरा हामीले सम्झाउने कि नसम्झाउने। आज तपाईँले हेर्नुहोस्, अफगानिस्तान हाम्रो एसियामै छ, त्यहाँ 25,000 अमेरिकन सैनिकहरूले शहादत दिइसकेका छन्। त्यहाँ 2400 अमेरिकनहरूको शहादत भएको छ, 25,000 वुन्डेड भएका छन्, घाइते भएका छन्। त्यहाँ पनि $4 ट्रिलियन खर्च भएको छ। तर आज अफगानिस्तानको अवस्था के छ? यति धेरै ठुल्ठुला बमहरू, मदर बम भनेर भनिने हजारौं हजार टनका बमहरू त्यहाँ खसे। अब तपाईँ कल्पना गर्नुहोस्, त्यो बम यदि काठमाडौँमा खस्यो भने यहाँ मान्छेको साइकोलोजी के हुन्छ, बच्चाको साइकोलोजी के हुन्छ, हस्पिटलमा बसेको साइकोलोजी के हुन्छ, एउटा जनावरको साइकोलोजी के हुन्छ? के हामी विवेक सम्मत कुरा गरिरहेका छौँ? के हामी संसारमा साँच्चै शान्ति र विकासको कुरा गरिरहेका छौँ, या कतै हामी भ्रान्तिमा छौँ? हामी शान्ति र विकासको कुरा गर्दै पनि यति धेरै भ्रान्तिपूर्ण कुराहरू हामीले किन गर्यौँ? किन भयो? यो कुरा गर्न जरुरी छ। त्यसलाई आज सांस्कृतिक क्रान्ति, ग्लोबल कल्चरल रेभोल्युसनको कुराहरू पनि उठ्न थालेको छ। मार्टिन लुथर किङले शान्तिको कुरा गर्नुभयो अमेरिकामा, महात्मा गान्धीले शान्तिको कुरा गर्नुभयो, नेल्सन मण्डेलाले शान्तिको कुरा गर्नुभयो, अरबिन्दोले शान्तिको कुरा गर्नुभयो। हाम्रा ऋषिमुनिहरूले शान्ति र विश्व भाइचाराको
वसुधैव कुटुम्बकमको कुरा गर्नुभयो, तर हामी 21औं शताब्दीमा कुन अवस्थामा पुगिरहेका छौँ? कि त हामीले डिक्लेयर गर्नु पर्यो हामीहरू केवल एउटा मेसिनका नट बोल्ट मात्रै हौँ, कि हामीले नयाँ चिन्तन गर्नु पर्यो कि हामीले गरेका चिन्तन, हामीले गरेका विकासका क्रमहरूलाई टप्सी टपी गरेर हेर्नुपर्ने होइन, कि हामी सही बाटोमै गइरहेका छौँ? भोलि हामीले मार्समा बस्ती बसाउँछौँ, मार्समा पनि यसै प्रकारको युद्धका विभीषिकाहरू जान्छन्। मुनमा हामी बस्ती बसाउँछौँ, हामी यसै प्रकारका विभीषिकाहरू गर्छौँ। हामी स्पेसमा कोलोनाइज गर्छौँ, स्पेसमा पनि त्यसै प्रकारको चाहिँ हामी युद्ध गर्छौँ। कि हाम्रो यही हो नियति? मनुष्यको नियति यही हो? ओम देव शान्ति, बी पीस इन द यूनिवर्स। ओम अंतरिक्ष शांति, पीस बी इन दिस एटमोस्फियर। ओम पृथ्वी शांति, पीस बी इन द अर्थ, ऑन द अर्थ। ओम आपा शांति, पीस बी इन द वाटर्स भनेर विश्व मानवताको बिगुल पुग्ने हाम्रा ऋषिहरूका हामी सन्ततिहरू यो जुन हिमवत खण्ड छ जहाँ हामी बाँच्ने र विचरण गर्ने जुन सौभाग्य प्राप्त गरेका छौँ, जहाँ ऋषिमुनिहरूले छोडेका ती भाइबहरू, ती औराहरू, ती इनर्जी फिल्डहरू आज पनि बरकरार छन्। त्यसलाई हामीले ट्याप गरेर विश्व मानवतालाई नै हामीले खबरदारी गर्नुपर्ने आजको आवश्यकता छ। सकेनौँ र हामीले मानवतावादी चिन्तन गर्न सकेनौँ भने यो मानवतालाई, यो पृथ्वीलाई, यो चराचर जगत, पशु पक्षीलाई विनाश गर्ने दिशातर्फ आजको मनुष्यता अगाडि बढिरहेको छ। यसको सन्दर्भमा हामीले अत्यन्तै दिल खोलेर चिन्तन गर्नुपर्छ। आइडिया मुभ्स द वर्ल्ड, हु मुभ्स द आइडिया? लडाईँ विचारकै भइराखेको छ आज। दुईटा संस्कृतिको बीचको लडाईँ भनेको विचारकै लडाईँ हो। दुईटा धर्मको बीचको लडाईँ भनेको विचारकै लडाईँ हो। दुईटा जातको बीचको लडाईँ भनेको विचारकै लडाईँ हो। दुईटा सभ्यताको लडाईँ भनेको विचारकै लडाईँ हो। दुईटा पोलिटिकल आइडियोलोजीको बीचको लडाईँ भनेको त्यो लडाईँ नै विचारकै लडाईँ हो। चाहे हामी कम्युनिज्म आइडियोलोजीको कुरा गरौँ, चाहे हामी सोशलिस्ट आइडियोलोजीको कुरा गरौँ, चाहे हामी क्यापिटलिस्ट आइडियोलोजीको कुरा गरौँ, यो टग अफ वार, यो आइडियोलोजिकल रिफ्ट त्यति बेलासम्म समाप्त हुँदैन जबसम्म हामीले एउटा मान्छेलाई उदार चरिता नाम वसुधैव कुटुम्बकमको अनुभूति गर्ने डाइमेन्सनको शिक्षा र दीक्षा हामीले दिन सक्दैनौँ। धेरै कराइसके, धेरैले शान्तिको कुरा गरिसके, शान्ति कहाँ छ? धेरैले आनन्दको कुरा गरिसके, आनन्द कहाँ छ? धेरैले प्रेमको कुरा गरिसके, प्रेम कहाँ छ? त्यो प्रेम हाम्रो जीवन पद्धतिमा, त्यो शान्ति हाम्रो जीवन पद्धतिमा, हाम्रो वे अफ लाइफमा, हाम्रो आर्ट अफ लिभिङमा, हाम्रो आर्ट अफ बिहेभियरमा, हाम्रो आर्ट अफ एक्सनमा आउन जरुरी छ। त्यसैले एजुकेसनको कुरा गर्दाखेरि के भनिन्छ भन्दाखेरि एजुकेसन मस्ट ह्याभ ह्युमन पोटेन्शियल। व्हाट इज ह्युमन पोटेन्शियल? ह्युमन पोटेन्शियल इज नट merely this physical body, this physical body, our mind and intellect. Human potential is our infinite eternal spirit. यदि एजुकेसनले यो इटर्नल स्पिरिटलाई ट्याप गर्न सकेन भने हामीले संसारमा ठिक अर्थमा शान्ति र विकास गर्न सक्दैनौँ। त्यसैले भनिन्छ एजुकेसन मस्ट ट्याप ह्युमन पोटेन्शियल। ह्युमन पोटेन्शियल मस्ट ट्याप साइन्स एन्ड टेक्नोलोजी। जब हामी डिपर ह्युमन पोटेन्शियललाई अवेकन गर्छौँ, जागृत गर्छौँ, विवेकवान बनाउँछौँ, अहिंसक बनाउँछौँ, शान्त बनाउँछौँ, त्यसपछि उसले त्यस प्रकारको साइन्टिफिक अवधारणाहरूलाई क्यान्सल गर्छ र त्यो क्यान्सल गरेर नवीनतम जीवन दिशातर्फ लैजाने मनुष्यतालाई जन्म दिने काम आजको चुनौतीको विषय हो।
त्यसैले हामी अध्यात्ममा लागेका व्यक्तिहरू, आध्यात्मिक चिन्तन गर्ने व्यक्तिहरू, फिलोसफी, साइकोलोजी, लिटरेचर र दर्शन शास्त्रलाई बुझ्ने र अनुभवबाट खारिएका मान्छेहरूले केवल लड्डु पेडा खाने कुरा, केवल मान सम्मान प्राप्त गर्ने कुरा, केवल 8, 10, 20, 50 जना भिड जम्मा गरेर महान बनिन्छ भन्ने चिन्तन भन्दा माथि उठेर, मान अपमान सम्मान भन्दा माथि उठेर आजको वैश्विक आवश्यकता के हो, आजको विश्वले खोजेको कुरा के हो, आजको त्यो विश्वले खोजेको जुन कुरा छ त्यो कुरा एउटा व्यक्तिमा कसरी हामीले उजागर गर्ने। हामीले आजको स्कुलमा, आजको कलेजमा, आजको हाम्रो शिक्षा पद्धतिमा आमूल क्रान्ति गर्न जरुरी छ, जुन क्रान्तिले आत्मामा शान्ति र कर्ममा क्रान्ति ल्याउन सक्छ। त्यस प्रकारको चिन्तन गरेर साइन्स र सुपर साइन्सलाई ब्लेन्ड गरेर, थेसिस एन्टिथेसिस र सेन्थेसिस गरेर यसलाई योगमय ढङ्गले प्रस्तुत गर्नुपर्नेछ। त्यस किसिमको मनुष्यताको विकास गर्नको लागि साहस पनि चाहिन्छ, आत्मा अनुभूति पनि चाहिन्छ, निडरता पनि चाहिन्छ, विवेक पनि चाहिन्छ, करुणा पनि चाहिन्छ र अनेक प्रकारका चुनौतीहरूसँग जुझ्न सक्ने। सुली पर सेज पियाकी, सुलीमा चढ्नुपर्छ भने पनि म सत्यको उद्घोषणा गर्न छोड्दिनँ, बिखै पिउनुपर्छ भने पनि म सत्यको उद्घोषणा गर्न छोड्दिनँ, टाउकोमा गोली नै खानुपर्छ भने पनि म सत्यको उद्घोषणा गर्न छोड्दिनँ भन्ने खालको मनोविज्ञान भएको मनुष्य हामीले जन्माउन सक्नुपर्छ। सक्रेटिसलाई बिख खुवाइयो युनानमा, महान दार्शनिक थिए सक्रेटिस, तर उनले सत्यको उद्गार गर्न छोडेनन्। जेजसलाई सुली चढाइयो तर उनले सत्यको उद्गार गर्न छोडेनन्। साह्रै बेइज्जत भयो, घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। नेल्सन मण्डेलालाई 27 वर्ष जेलमा राखियो, सत्यको उद्गार गर्न छोडेनन्। मार्टिन लुथर किङलाई अपमान गरियो, ब्ल्याक लिडर भएको नाममा उनले सत्यको उद्गार गर्न छोडेनन्। महात्मा गान्धीले गोली खानु पर्यो, सबै साम्प्रदायिक चिन्तनबाट माथि उठेर सबै हिन्दू, सबै मुसलमान, सबै क्रिस्चियन, सबै यहुदी, सबै सिखहरू एक भएर बस्नुपर्छ भन्ने उद्गार गर्न खोज्दा त्यहाँ पनि उनले एक प्रकारको चाहिँ नि हिंसक अवस्था चाहिँ बेहोर्नु पर्यो। यो हाम्रो जो अगाडि जो नियति छ, त्यो सिनारियो छ, त्यो सिनारीलाई मध्यनजर राखेर यदि हामीले चिन्तन गरेनौँ भने, यदि चिन्तनको मूलमा हामी गएनौँ भने, यदि चिन्तनमै हामीले भुल गर्यौँ भने, हामीले मिठो कुरा गरेर, लिपापोती कुरा गरेर, हामीले केवल टिचिङ गरेर, प्रिचिङ गरेर मात्र होइन, मान्छेलाई ओवेकनिङ गर्न जरुरी छ। ओवेकनिङ भनेको तपाईँलाई मैले भने यो पञ्चभौतिक तत्त्वले बनेको शरीर, यो पञ्चभौतिक तत्त्वले बनेको ब्रह्माण्डमा एकाकार छ, त्यसको हामी साक्षी हौँ। विश्व साक्षी भवा को स्थितिमा जब हामी पुग्दैनौँ तबसम्म हाम्रो भित्र यो निडरता, अभय, यदि मेरो आत्मा कसैले मार्नै सक्दैन, अजो नित्यम शाश्वतम पुराणो भनेर कृष्णले भन्नुभयो।
नैनम छिन्दति तृणानि नैनम दहति पावक भनेर भन्नुभयो। त्यो कुरा आज भौतिक रूपमा सत्य भएको छ। आज एटम बमका निर्माता, हाइड्रोजन बमका निर्माताहरू के भन्न थालेका छन् भने वी क्यान नट किल द स्पिरिट। Spirit is beyond the access of our atomic energy, hydrogen energy. अब त्यो कुरालाई नबुझेसम्म कसरी हामीले यो मनुष्यतालाई चाहिँ नि शान्ति र विकासको दिशातिर अगाडि बढाउन सक्छौँ। अब अर्को अनौठो कुरा त के छ भन्दाखेरि हजुरको जति वैज्ञानिकहरूले आज अनुसन्धान गरेर मोडर्न वैज्ञानिकहरूले अलमोस्ट 14th सेन्चुरीदेखि लिएर आज 21st सेन्चुरीसम्मका कुराहरू ग्यालिलियो कोपर्निकस र चाहिँ सर आइजक न्युटनदेखि लिएर आजको हाम्रा मनुष्यहरू, ठुला ठुला मनुष्यहरू, साइन्टिफिक मनुष्यहरू स्टेफन हकिङसँग आउँदा अथवा जोन हेग्लेनसँग आउँदा अथवा टोनी नेडर्सहरूसँग आउँदा अथवा मिचियो काकुसँग आउँदा हामी के कुरामा क्लियर भइसकेका छौँ र संसारका भौतिकवादीहरू के कुरामा क्लियर भइराखेका छन् भने हामीले जति भौतिक विज्ञानको बारेमा र यो भौतिकताको बारेमा जानेका छौँ त्यो केवल 1% मात्रै हो। 70% डार्क एनर्जी छ, 29% डार्क म्याटर छ अहिले पनि ब्रह्माण्डमा। र हाम्रो वैज्ञानिक विधाले खोजेको कुरा भनेको कति त भन्दा ओन्ली 1%। त्यो 1%मा हामीले के गर्यौँ? एटम बम बनायौँ, हाइड्रोजन बम बनायौँ, बायोलोजिकल केही डेभलपमेन्ट गऱ्यौँ, केमिकल केही डेभलप गऱ्यौँ, फिजिक्समा केही डेभलप गऱ्यौँ, होइन? अलिकति स्टार्सहरूसँग गुफ्तगु गऱ्यौँ, अलिकति प्लानेट्सहरूमा गुफ्तगु गऱ्यौँ, अलिकति समुद्रमा पुग्यौँ, अलिकति जियोलोजी, बोटानी, फ्लोरा फौनासँग खेल्यौँ। तर यो हाम्रो उपलब्धि कति हो त भन्दा केवल 1% मात्रै हो। अब भन्नुहोस् हामी कहाँ पुग्दैछौँ? हामी कहाँ जाँदैछौँ? हामी कस्तो मनुष्यता तयार गर्दैछौँ? र तपाईँलाई म अन्तिम कुरा भन्छु, एटम बमका फादर अफ एटम बम रबर्ट जे ओपनहाइमरले अन्तमा के भने थाहा छ हजुरलाई? हे प्रभु, अब चाहिने यो नोबेल पुरस्कार चाहिने जुन वैज्ञानिकले पार्टिकल भन्ने कुरा पत्ता लगाउँदैन त्यसैलाई दियोस् है। यो पार्टिकलले त हामीलाई कहाँ पुर्याउँदैछ? एटमलाई स्म्यास गर्यो, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, न्युक्लियस, न्युक्लियसलाई स्म्यास गर्यो, कोर, कर्सी त्यसलाई पनि स्म्यास गर्यो, न्युट्रिनोज त्यसलाई पनि स्म्यास गर्यो, स्ट्रिङ। वेयर टु गो? कहाँ जाने? कहाँ जाने? वेयर टु ल्यान्ड? कहाँ जाने? वेयर टु फ्लाई? कहाँ उड्ने? वेयर टु ड्राइभ? कहाँ ड्राइभ गर्ने? उनीहरू चकित भइराखेका छन् र उनीहरू के भन्दैछन् भन्दाखेरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेवावशिष्यते is the wholesome, holy, scientific come super scientific expression. So the whole comes out of the whole, still remains the whole, whole dissolves into the whole, still remains the whole, is our soul, is our being, is our consciousness, is our Brahma. र जबसम्म यो ब्रह्म कन्सियसनेसलाई हामीले बुझ्दैनौँ तबसम्म मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमानदारी र आत्मामा शान्ति भएको मनुष्यता यो पृथ्वीमा सम्भव छैन। त्यो युरोपमा पनि सम्भव छैन, त्यो अमेरिकामा पनि सम्भव छैन, त्यो एसियामा पनि सम्भव छैन, त्यो अफ्रिकामा पनि सम्भव छैन, त्यो ल्याटिन अमेरिकामा पनि सम्भव छैन, त्यो मार्समा गए पनि सम्भव छैन, त्यो मुनमा गए पनि सम्भव छैन र हामी अर्को ग्यालेक्सीमा गए पनि सम्भव छैन। ब्रह्माण्डहरू मल्टिभर्समा भोलि बिहान हामीले चाहिँ नि यात्रा गरे पनि सम्भव छैन। यदि त्यो सम्भव कहाँनिर रहेछ त भन्दा यो 5 फिट भित्रको शरीर जो जुन फिजियोलोजी छ, जो बायोलोजी छ, जो एनाटोमी छ, जो पैथोलोजी छ, जो न्युरोन छ, हर्मोन छ, टिस्युज छ, मोलिक्युल छ, ती सबै कुरालाई इन्टिग्रेट गरेर भाइब्रेट गर्ने यो हाम्रो चेतना र त्यो चेतनाको शक्तिले विकसित भएको मानव माइन्ड र मानव इन्टेलेक्ट र मानव इमोसन्सलाई जबसम्म हामीले हार्मोनाइज गर्न सक्दैनौँ, जबसम्म मेलोडाइज गर्न सक्दैनौँ,
जबसम्म सिङ्क्रोनाइज गर्न सक्दैनौँ तबसम्म मनुष्यताको भविष्य अत्यन्तै अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा हामीले स्वीकार्नै पर्छ। किनभने हामी तेस्रो विश्वयुद्धको कगारमा छौँ। अनादि ऋषिहरूले दिएको अनादि सत्य सनातन शान्तिको म्यासेज का ऋचाहरू कण्ठ गर्दै घोक्दै त्यसका शिक्षाहरू जेनेरेसन टु जेनेरेसन दिँदै आज 21औं शताब्दीमा विचरण गरिएको मानिस बिल्कुल पुश द बटम एन्ड फिनिश द वर्ल्ड को कगारमा छ। र तपाईँलाई अलिकति चाहिँ नि फ्याक्चुअल कुरा गरौँ, अलिकति भौतिक कुरा पनि गरौँ। आज तपाईँलाई थाहा छ टिबेट समस्या कति ठुलो इस्यु छ, ताइवान समस्या आज कति ठुलो इस्यु छ, साउथ चाइना सी आज कति ठुलो इस्यु छ, ब्ल्याक सीमा आज कतिवटा सबमेरिन्स र एयरक्राफ्टहरू क्यारियरहरू बुडिरहेका छन्। पेसिफिक ओसियनमा के हालत छ, अरब सागरमा के हालत छ। हामी के गरिरहेका छौँ? कि हामी साँच्चै शान्ति चाहन्छौँ? कि हामी साँच्चै विकास चाहन्छौँ? कि हामी साँच्चै मानवता चाहन्छौँ? कि साँच्चै हामी प्रगति चाहन्छौँ? कि हामी साँच्चै मानवतावादी मान्छे हौँ? कि हामी साँच्चै प्रजातन्त्रवादी मान्छे हौँ? कि हामी मान्छेको सार्वभौम सत्तालाई स्वीकार गर्छौँ? यदि गर्छौँ भने शान्ति एउटा मात्रै चुनौती हो, आनन्द अर्को चुनौती हो, करुणा अर्को चुनौती हो, मैत्री अर्को चुनौती हो। हामीले त्यस्तो मानिस जन्माउनै पर्छ, त्यस्तो व्यक्ति जन्माउनै पर्छ, त्यस्तो परिवार जन्माउनै पर्छ, त्यस्तो समाज जन्माउनै पर्छ, त्यस्तो राष्ट्र जन्माउनै पर्छ। र आजको आर्टिफिसियल इन्टेलिजेन्स, आजको कम्प्युटर वर्ल्ड, आजको अनलाइन वर्ल्ड, आजको यो ग्लोबल भिलेजमा बसेको मान्छेलाई हामीले एडुकेट गर्नै पर्छ। त्यो एडुकेट गर्ने आधार भनेको वैदिक विज्ञान, जसलाई म सुपर साइन्स भन्ने गर्छु। र जुन दिन वैदिक सुपर साइन्सलाई साइन्सले सरेन्डर गर्छ, केमिस्ट्री, बायोलोजी, फिजिक्स, क्वान्टम फिजिक्स र क्वान्टम बायोलोजीले जुन दिन सरेन्डर गर्छ, जुन दिन समर्पण गर्छ, त्यो दिन हामीले मानवतालाई नयाँ शिक्षा दिन सक्नेछौँ, नयाँ शिक्षाको ज्योति दिन सक्नेछौँ र नयाँ एउटा मनुष्य यो पृथ्वीमा पैदा गर्न सक्नेछौँ। त्यस्तो मनुष्य पैदा गर्ने भावना र विवेक सबै विवेकशील व्यक्तिहरूमा आउन जरुरी छ भन्दै म आफ्नो भनाइ यहाँ अन्त गर्छु।